शुक्लां ब्रह्मविचारसार परमां माध्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। आजको डेटमा डेभलपर बन्नको लागि गिट एउटा नभई नहुने कुरो बनेको छ। त्यसैले आजको एपिसोडमा म गिट सिक्नको लागि र गिटको रिफरेन्सको लागि 11वटा यस्तो रिसोर्सेसहरूको डिटेल लिएर आएको छु जसले तपाईलाई गिट स्टार्ट गर्न यदि सिक्नु भएको छैन भने बिगिनिङदेखि सिक्न अथवा गिट सिकिसक्नु भएको छ एडभान्स कुराहरू सिक्न चाहनुहुन्छ भने त्यो पनि अप्सन र सँगसँगै गिटको रिफरेन्स हैन डे टु डे युजमा कन्फ्युज हुँदाखेरि ब्याक गएर हेर्नको लागि गिटको रिसोर्सेसहरू मैले लिएर आएको छु। आजको यो एपिसोडमा हामी त्यसकै बारेमा कुरा गर्छौँ। नमस्कार, म दामोदर लोहनी, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी 4वटा डिफ्रेन्ट क्याटेगोरीमा गिटको रिसोर्सेसको बारेमा कुरा गर्छौँ र पहिलो क्याटेगोरी छ इबुक, जुन चाहिँ फ्री इबुक हो, जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो चाहिँ इन्ट्रोडक्सन टु गिट एन्ड गिट हब भनेर फ्री इबुक छ, जसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँबाट डार्क मोड कि लाइट मोडमा पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ अथवा यहीँ तपाईँले रिडमीमा डिफ्रेन्ट च्याप्टरहरू पनि हेर्न सक्नुहुन्छ। जस्तो पुल रिक्वेस्टको बारेमा हेऱ्यौँ भने यहाँ मार्कडाउनमै पनि यो कुराहरू दिएको छ। अनि जस्तो गिट स्ट्याटसको बारेमा हेऱ्यो भने गिट स्ट्याटस कमान्डले के काम गर्छ भनेर यहाँ यसरी दिएको छ। पिडिएफ डाउनलोड गरेर अफलाइन पढ्न पनि सक्नुहुन्छ अथवा अनलाइन यहीँ पनि पढ्न सक्नुहुन्छ। यो भयो इबुक। त्यसपछि अर्को क्याटेगोरी छ भिडियो कोर्सेस अथवा भिडियोजहरू हैन। फर्स्टमा छ युट्युब भिडियो गिट ट्युटोरियल फर बिगिनर्स लर्न गिट इन 1 आवर भनेर प्रोग्रामिङ विथ मसले हाल्नु भएको छ हैन। यो एकदमै राम्रो, उहाँको कोर्स चाहिँ कोर्स पढाउने तरिका र कोर्स एकदमै राम्रो छ। गिटको 1 आवरको ट्युटोरियल छ जसमा गिटको बेसिक कुराहरू हुन्छ, गिटमा स्टार्ट गर्न र गिट चलाउन बेसिक एउटा बिगिनर इन्टरमिडिएट लेभलको डेभलपरलाई चाहिने गिटको कुराहरू चाहिँ यो कोर्समा छ है। त्यसपछि अर्को छ युडासिटीको फ्री कोर्स, जसमा चाहिँ रिचर्ड इन्स्ट्रक्टरले पढाउनु भएको छ। यसमा च्याप्टर्सहरू हेर्नुभयो भने पर्पोज, टर्मिनोलोजी हैन, अनि गिट रिपोजिटरी बनाउने, रिपोको हिस्ट्री हेर्ने, कमिटहरू एड गर्ने, ट्याग गर्ने, ब्रान्चिङ, मर्जिङहरू हैन, अनि अनडुइङ चेन्जेस, यो सबै कुराहरू छ है। सो यो कोर्स पनि एकदमै राम्रो छ बिगिनरहरूको लागि। त्यसपछि अर्को युडियोनिक्सको पनि अर्को एउटा फ्री कोर्स छ जसमा 22वटा लेक्चर्स छ भनिएको छ हैन। यसमा चाहिँ यो कोर्स कन्टेन्टहरू हामीले हेर्न सक्छौँ। इन्ट्रोडक्सन, बेसिक अपरेसन हैन, इनसाइड गिटमा के हुन्छ, अनडुइङ चेन्ज, ब्रान्च, मर्ज, एडभान्स हैन। लगभग च्याप्टर्सहरू सिमिलर छ युडासिटीको कोर्ससँग। तपाईँले हेरेर आफ्नो कुन इन्स्ट्रक्टरसँग चाहिँ आफूले सिक्दाखेरि म्याच गर्छ यो 3टा भिडियो कोर्समध्ये कुनै एउटा युज गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ बुकहरू भन्दा भिडियो पढ्न इन्ट्रेस्टिङ लाग्छ, भिडियोबाट सिक्न इन्ट्रेस्टिङ लाग्छ भने हैन। अब त्यसपछि अर्को क्याटेगोरी छ वेब बेस्ड ट्युटोरियल। वेब बेस्ड ट्युटोरियलमा फर्स्टमा सबभन्दा राम्रो यो चाहिँ मैले मेरो बिगिनिङ फेजमा यो रिसोर्स एकदमै धेरै युज गर्थेँ। यो बिटबकेटको गिटको ट्युटोरियल छ। गिटको बेसिक्स छ बिगिनरको लागि, गेटिङ स्टार्टेड, माइग्रेटिङ, कोलाबरेटिङ हैन, अनि एडभान्स ट्युटोरियल्सहरूको सेक्सन पनि छ जसमा चाहिँ तपाईँले धेरै कुराहरू एडभान्स गिट ट्युटोरियल, मर्जिङ, रिबेसिङ हैन, यो एडभान्स कुराहरू पनि छ। यो सबैको ट्युटोरियल यहाँ देख्न सक्नुहुन्छ। यो ट्युटोरियल एकदमै राम्रो छ है। बिटबकेटको ट्युटोरियल गिटको लागि एकदमै राम्रो छ है। यहाँ चाहिँ यो ट्युटोरियल पनि तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ। यो सबै यहाँ दिएको रिसोर्सेसको लिङ्क्स म भिडियो डिस्क्रिप्सनमा प्रोभाइड गर्छु। सो यो भयो एटलासियनको। त्यसपछि अर्को छ टावरको है। टावरको चाहिँ लर्न भर्जन कन्ट्रोल विथ गिट भन्ने फ्री अनलाइन भर्जन छ हैन। यो पनि फ्रीमा छ तर अनलाइन मात्रै, अफलाइन चाहिँ छैन। बट यसबाट पनि
धेरै कुरा सिक्न सकिन्छ, जस्तो बेसिक वर्कफ्लो, गिटको किन युज गर्ने होइन, कसरी वर्क गर्ने, स्टार्ट गर्ने, अनि त्यसपछि ब्रान्चिङ एन्ड मर्जिङको कुरा, ब्रान्चहरूको कुरा, चेकिङ आउट, मर्ज गर्ने है, ब्रान्चको वर्कफ्लोको कुराहरू, कस्तो वर्कफ्लो सेट गर्ने भन्ने कुरा। अनि त्यसपछि रिमोट रिपोजिटरी जस्तो बिटबकेट अथवा गिटहब जस्तो युज गरेर कसरी काम गर्ने, पब्लिसिङ, लोकल चेन्जेस, यस्तो यस्तो छ। यहाँनिर तपाईँले पपुलर चिट सिट प्याकेजहरू पनि गेट गर्न सक्नुहुन्छ भनेको छ। अनि त्यसपछि फेरि गएर यहाँ तल चाहिँ एडभान्स टपिक्सहरू छ, जसमा अन्डुइङ थिङ्स, इन्सपेक्टिङ चेन्जेस, यो डिफहरू, मर्ज कन्फ्लिक्टहरू कसरी ह्यान्डल गर्ने, रिभेस कसरी गर्ने होइन, सब मोड्युल्स, फोर्किङ, यो सबै कुराहरू यहाँ छ। टुल्स एन्ड सर्भिसेस है, गिटको टुल्स एन्ड सर्भिसेसको कुरा छ, अनि अरू एपेन्डिक्स होइन। सो यो पनि एकदमै डिटेल्ड बिगिनरदेखि एडभान्स लेभलसम्मको कन्सेप्टहरू छ। तपाईँले जस्तो बिगिनिङ कुराहरू आउँछ, यो माथि देखाएको कुराहरू आउँछ भने तपाईँले एडभान्स टपिक्सहरू पढ्न सक्नुहुन्छ यसबाट। त्यसपछि अर्को छ गिट इमर्सन। यो चाहिँ अलिकति इमर्सिभ ट्युटोरियल छ होइन। यसमा चाहिँ स्टार्ट गरेर तपाईँले चाहिँ एक एक स्टेप गर्दै पढ्न सक्नुहुन्छ। यहाँ अगाडि चाहिँ च्याप्टर्सहरू छ होइन, जस्तो सुरुमा सेटअप अनि क्रिएट प्रोजेक्ट, डाइरेक्ट आफूलाई इन्ट्रेस्टिङ लागेको, आफूलाई चाहिएको च्याप्टरतिर जान सक्नुहुन्छ। अर 1 by 1 तपाईँले चाहिँ स्टार्टिङदेखि, बिगिनर हो भने स्टार्टिङदेखि हरेक च्याप्टरहरू चाहिँ तपाईँले यहाँ हेर्दै प्र्याक्टिस गर्दै जान सक्नुहुन्छ। अब यो सबै भइसकेपछि मेन कुरा चाहिँ तपाईँले के याद गर्नुपर्छ भने गिट पनि प्रोग्रामिङ जस्तै नगरिकन जानिँदैन। यो पढेर हेरेर मात्र बुझिँदैन, तपाईँले गर्दै जानुपर्छ, प्र्याक्टिस गर्दै युज गर्दै यो कमान्ड्सहरू युज गर्दै गएपछि जानिन्छ। सो यो ट्युटोरियल, भिडियो ट्युटोरियल फलो गर्नुहोस् अथवा वेब बेस्ड ट्युटोरियल फलो गर्नुहोस् अथवा इबुक पढ्नुहोस्। तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्र्याक्टिस गर्दै जानुपर्छ। सो यो भयो वेब बेस्ड ट्युटोरियल। अब फाइनल्ली रिफरेन्सेसहरू, चिट सिट होइन, त्यस्तो रिफरेन्सहरू के छ त भन्दाखेरि फर्स्टमा यो चाहिँ फर्स्ट एड गिट भनेको छ। यो चाहिँ कलेक्सन अफ मोस्ट फ्रिक्वेन्टली आस्क्ड गिट क्वेसन होइन। गिटमा गिट रिलेटेड मोस्ट फ्रिक्वेन्टली आस्क्ड एफएक्यू जस्तो टाइप छ। अब यसमा जस्तो फर इक्जाम्पल भयो भने मर्ज माई लोकल चेन्जेस विथ अनदर ब्रान्च, यो मर्जिङको कुरा, अन्डु कमिट होइन, कमिट अन्डु कसरी गर्ने, डिलिटेड ब्रान्चलाई रिकभर कसरी गर्ने होइन, यस्तो यस्तो कुराहरू चाहिँ यहाँ चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू छ, जसलाई तपाईँले सर्च गर्न सक्नुहुन्छ। आफूलाई कुनै कुरा कन्फ्युजिङ लाग्यो भने कसरी ओल्ड भर्जन अफ फाइलसँग कम्पेयर गर्ने भनेर तपाईँलाई हेर्न मन लाग्यो भने यहाँ चाहिँ यसले एकदम सर्चेबल कमान्डहरू राखिदिएको छ होइन। रिसेट लोकल ब्रान्च टु म्याच रिमोट, यस्तो यस्तो यहाँ चाहिँ एफएक्यू छ। एउटा रिसोर्स यो भयो। अनि त्यसपछि अर्को छ यो भिजुअल गिट रिफरेन्स भन्ने। यसले चाहिँ गिटको कमान्डहरू चाहिँ एकदमै भिजुअल रूपमा यो फ्लो चार्टहरू बनाएर चाहिँ यहाँ डिटेलमा डिफाइन गरिदिएको छ, कसरी काम गर्छ, कमिटले के गर्छ भनेर होइन। यो पनि एउटा रिफरेन्सको लागि, कुन कमान्डले के गर्छ भनेर तपाईँले रिफरेन्स हेर्नको लागि एकदमै राम्रो रिसोर्स हुन्छ। अब त्यसपछि अर्को दुईवटा चाहिँ चिट सिट छ। एउटा फ्री कोड क्याम्पको गिटको 50 गिट कमान्ड्स यु सुड नो भनेर छ। यो चाहिँ 50 वटा डिफ्रेन्ट गिट कमान्ड छ, जुन चाहिँ एकदम पपुलर, धेरै युज हुने खालको कमान्डहरू चाहिँ यहाँ दिएको छ। यो पनि एउटा राम्रो रिसोर्स हुन्छ रिफरेन्सको लागि। अनि फाइनल्ली अर्को यो चाहिँ गिटहबको training.github.com भनेर, यसमा चाहिँ गिटको चिट सिट डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ। जस्तो यतिवटा डिफ्रेन्ट ल्याङ्ग्वेजमा, हिन्दीदेखि इङ्ग्लिसदेखि होइन, इङ्ग्लिसमा अनलाइन भर्सन अथवा पिडिएफ, हरेकको चाहिँ अनलाइन भर्सन अथवा पिडिएफ अभाइलेबल छ। यो भयो अनलाइन भर्सन, अर्को चाहिँ यो पिडिएफ होइन, जसलाई चाहिँ हामीले प्रिन्ट गरेर आफ्नो टेबलमा, आफ्नो डेस्कमा राखेर एकदमै फ्रिक्वेन्टली रिफरेन्सको रूपमा युज गर्न सक्छौँ। सो यो भयो गिटको रिसोर्सेसहरू। गिट एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ डेभलपर बन्न चाहनुहुन्छ, डेभलपर फिल्डमा जोइन हुन, प्रोग्रामिङ फिल्डमा जोइन हुन चाहनुहुन्छ भने गिट एकदमै इम्पोर्टेन्ट छ आजको डेटमा। सो गिट सिक्नुहोस्। यो रिसोर्सेसहरू चाहिँ तपाईँलाई सिक्न र रिफरेन्सको रूपमा प्लस एडभान्स बिगिनर लेभल सबै खालको कन्टेन्टहरू भएको, मैले 11 वटा डिफ्रेन्ट रिसोर्सेसको कुरा गरेँ। यो सबै लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि मैले प्रोभाइड गरेको छु। सो आशा छ यो भिडियो तपाईँलाई हेल्पफुल हुन्छ होला, र केही इस्युज आयो, केही क्वेरिजहरू छ भने सोध्न नबिर्सिनु होला। आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो, के लाग्यो कमेन्टमा लेखिदिनु होला, र अरू के को बारेमा तपाईँलाई यस्तो राम्रो रिसोर्सेसहरू चाहिएको छ त्यो पनि कमेन्टमा लेखिदिनु भयो भने म अरू पनि रिसोर्सेसहरू रिसर्च गरेर त्यसको चाहिँ भिडियोहरू बनाउने कोसिस गर्छु। कमेन्ट गर्दै जानु होला, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला।
हस् त, धन्यवाद।